गोपाल प्रसाद रिमाल नेपाली साहित्यमा प्रगतिवादी साहित्यकारका रूपमा चिनिन्छ। काठमाडौँको लगनटोलमा जन्मिएका गोपाल प्रसाद रिमाल निकै प्रतिभावान व्यक्तिका रूपमा पनि परिचित छन्। उनको आमाको सपना कृतिका लागि उनलाई 2020 सालको मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रमसम्म 2030 त्रिभुवन पुरस्कारबाट पनि सम्मानित भए। छन्दमा लेख्ने परम्परालाई तोडेर गद्यमा कविता लेखेको हुनाले उनी क्रान्तिकारी कविका रूपमा पनि प्रचलित छन्। थोरै लेखेर धेरै जस कमाउनेमा उनी पनि एक हुन्। आजको यस भिडियोमा म तपाईँहरूलाई सोही गोपाल प्रसाद रिमालज्यूको जीवनी भन्न गइरहेको छु। गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते लगनटोल काठमाडौँमा भएको हो। यिनले आइएसम्मको औपचारिक शिक्षा लिएका थिए। यिनले युद्धोदय पब्लिक स्कुलको संस्थापक र अध्यापन अमेनिमा लप्तन भाषानुवाद परिषदको लेखक तारादा पत्रिकाका सम्पादक तथा गौरी शङ्कर नाट्य समुदायको स्थापना र प्रबन्धक भएर काम गरेका थिए। विक्रम सम्वत 1992 काव्य यात्रा तय गरेका रिमालले आमाको सपना कविता सङ्ग्रह मसान यो प्रेम नाटक र माया एकाङ्की लेखेका छन्। यिनलाई मदन पुरस्कार 2019 र त्रिभुवन पुरस्कार 2030 सम्मान गरिएको छ। गोपाल प्रसाद रिमालले विक्रम सम्वत 1992 सालमा प्रति शीर्षकको कविता लेखेर काव्यबाट साहित्य यात्रा आरम्भ गरेका हुन्। थोरै लेखेर चर्चाको शिखरमा पुग्ने साहित्यकारहरूमध्ये गोपाल प्रसाद रिमाल पनि एक हुन्। यिनको एउटा मात्र कविता सङ्ग्रह प्रकाशित भएको छ। यिनी नेपाली कविताको इतिहासमा गद्य लेखनका थालनीकर्ता र यिनका कवितामा स्वच्छ छन्दतावादी भावभित्रै क्रान्तिकारी विद्रोही चेत प्रबल रूपमा प्रकट भएको पाइन्छ। यिनको क्रान्तिकारी विद्रोही चेतनाराको रूपमा नभई कवितात्मक रूपमा व्यक्त भएको पाइन्छ। यिनका कवितामा संवेदनशील कवि हृदयको सृजनात्मक इच्छा आकाङ्क्षा आशा क्रान्ति विद्रोह राजनीतिक सामाजिक परिवर्तनका स्वरहरू मुख्य रीत भएको पाइन्छ। गोपाल प्रसाद रिमालका कतिपय कविताहरू लक्ष्मीप्रसाद देवकोटा र सिद्धिचरण श्रेष्ठका कवितासँग तुल्य साम्य देखिन्छन्। यिनी प्रेम सम्बन्धी स्वच्छ भावना र विशिष्ट हृदय कोड राख्ने अतुलनीय मानववादी कवि हुन्। यिनले आफ्ना कविताहरूमा नारीलाई वासनापूर्तिको साधनका रूपमा नभई मातृत्वको स्रोत मानेर उच्च सम्मान प्रकट गरेका छन्। गोपाल प्रसाद रिमाल गद्य कविताका स्रष्टा भए पनि यिनका कवितामा स्वतन्त्र लय झ्याउरे लय र गद्य लयको सफल प्रयोग पाइन्छ। स्वर व्यञ्जन वर्णको समानुपातिक आवृत्ति र समविषम वर्णको यथोचित प्रयोगबाट यिनका कविता साङ्गीतिक बनेका छन्। यिनले शास्त्रीय नियमलाई तोडी स्वतन्त्र रूपमा गद्य लयात्मक कविता लेखनको परम्परा बसालेका छन्। उनको पिताको नाम उमाकान्त रिमाल र माताको नाम आदित्य कुमारी रिमाल हो। त्यो सँगै उनको सन्तानको नाम मनोहर प्रसाद रिमाल हो। उनले तत्कालीन राणा शासनमा आफ्नै पहलमा प्रजा पञ्चायत संस्था राणा विरुद्ध स्थापना गरेका थिए। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउदो रगत सरियो बल्दो यो सानो हाम्रो यस गीतका लेखक पनि गोपाल प्रसाद रिमाल नै हुन्। यसरी नेपाली साहित्यमा योगदान दिने क्रममा विक्रम सम्वत 2030 कार्तिक 8 गते उनको निधन काठमाडौँमा भयो। आज उनी हाम्रो माझ नरहे तापनि उनले रचेका साहित्य र कृतिहरूबाट उनी हाम्रो मन मस्तिष्कमा सधैँ अमर रहनेछन्।